नमस्कार, कार्यक्रम सेरोफेरोमा तपाईलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले सरकारले निर्माण गर्न लागेको चुरे ऐनमा सरकारवालाहरूको आपत्ति, काठमाडौँ, मकवानपुर र सर्लाहीका महिलाहरू वन उद्यम मार्फत आत्मनिर्भर बन्दै र गोर्खा सहकारी संस्था प्रगति पथमा लम्कँदै लगायतका सामग्रीहरू प्रस्तुत गर्नेछौँ। सबैजसो सरकारवालाहरू विमतिमा रहँदा समेत सरकार चुरे ऐन बनाउन लागि परेको छ। प्रमुख सरकारवालाहरूले चुरे ऐन बनेमा त्यो कार्यान्वयन नहुने पनि दाबी गरेका छन्। एक सामग्री जो छुट्टै होइन आउनु भनेको चुरे विनाशको लागि होइन आउनु। चुरे ऐन बनाएर जानुपर्ने स्थिति थिएन। यो चाहिँ तपाईको ऐन पारित हुँदैन, किनभने हामी सम्पूर्णले चाहिँ लायो भने ऐन पारित गर्न पाइँदैन। सबैजसो सरकारवालाहरूले विरोध जनाउँदा समेत सरकार भने चुरे ऐन बनाउन कम्मर कसेर लाग्यो। 2071 असार 2 गते वातावरण ऐन अन्तर्गत तराईका 36 जिल्लालाई चुरे वातावरण संरक्षण क्षेत्र घोषणा भएसँगै शुरू भएको सरकारवालाहरूको असन्तुष्टि चुरे ऐन बनाउने सरकारी निर्णयसँगै झनै बढेको हो। चुरे संरक्षण हुनुपर्छ भन्ने कुरामा त विवादै छैन। चुरे संरक्षण ऐन भन्ने कुरा जुन छ त्यसमा हाम्रो आपत्ति के छ भने एउटा मन्त्रालय अन्तर्गत एउटै ऐन बनाएर पनि हामीले सबै काम गर्न सक्छौं। उदाहरणको लागि साझेदारी वन सम्बन्धी प्रावधान अहिलेको वन ऐनमा थिएन। वन ऐनमा त्यो थिएन। हामीले वन ऐनमा साझेदारी वन पनि ल्याउनु पर्छ भनेर भने पछाडि साझेदारी वन सम्बन्धी त्यहाँ एउटा दफा थपियो। त्यो दफा अन्तर्गत साझेदारीको काम त्यहाँ हुन्छ। त्यसैगरी चुरे संरक्षण व्यवस्थापनमा जे नाम दियो त्यो गर्नको लागि छुट्टै चुरे ऐन बनाएर जानुपर्ने स्थिति थिएन। हाम्रै वन ऐनभित्र त्यो चुरे सम्बन्धी पनि प्रावधान राखेर हामी गर्न सक्थ्यौं। यो गर्न खोजिएको के हो भने एउटा वन ऐन, अर्को चुरे ऐन, अर्को फेरि अर्को 4-5 वटा ऐन आउन सक्ने अब देखियो यो जुन अहिलेको ट्रेन्ड छ। सरकारवालाहरूका बीचमा परामर्श बिनै संरक्षण क्षेत्र घोषणा भएको भन्दै कतिपय सरकारी निकाय र सामुदायिक संघ संस्थाहरू राष्ट्रपति चुरे तराई मधेस विकास संरक्षण समिति खारेजीको माग गर्दै आन्दोलनमा छन्। चुरे संरक्षणको गुरु योजना बारे मुख्य सरकारवालाहरू बीच नै समन्वय नगरी चुरे संरक्षण समिति बनाउनु र ऐन बनाउन तयारी थाल्नुले चुरेको संरक्षण हुने आधार देखिँदैन। ऐनको बारेमा के छ हामीलाई कसैलाई थाहा छैन। इभन एनएफएस जिम्मेवार संस्थालाई थाहा छैन, नेफ्टलाई थाहा छैन। अब हाम्रो चाहिँ एउटा असहमति बुझ्दा हामीले अस्ति मन्त्रीज्यू र चाहिँ वन सचिवसँग के राखेका हौं भने चुरे ऐन आवश्यक छ छैन नि विषयमा प्रारम्भिक बहसको विषय चाहिँ यही हो हाम्रो विषय। यदि चुरे ऐनको अहिले मास्टर प्लान बन्दैछ, मास्टर प्लानको समय नै पुष्टमा लगाइएको छ, पुष्टमा मास्टर प्लानको छ। हाम्रो भनाइ चाहिँ के हो भने मास्टर प्लानलाई कन्क्लुसिभ बनाऊ, घनीभूत बनाऊ, मास्टर प्लानमा व्यापक छलफल गरौँ, यसलाई बढीभन्दा बढी प्रोग्रेसिभ बनाऊ। यदि मास्टर प्लानले चुरे ऐनको विकल्प छैन भने प्रष्ट क्लियर डिरेक्सन गर्यो भने हामी चुरे ऐनको बारेमा छलफल गर्न तयार छौँ। हामी फरेस्टर भएर कसरी चुरेमा छलफल गर्न तयार छौँ हामी भन्न सक्दैनौँ। हामी व्यापक छलफल गर्न तयार छौँ, तर मास्टर प्लानले यसलाई प्रष्ट डिरेक्सन गर्नु पर्यो। मास्टर प्लान बन्दैछ, त्योभन्दा अगाडि एउटा हतार चुरेन आइरुम्न आवश्यक हामीले देखेका छैन। सरकारले गठन गरेको चुरे ऐन निर्माण कार्यदलबाट महिना नबित्दै सरकारवाला मध्येका सामुदायिक वन उपभोक्ता महासंघ, गाविस महासंघ, जीविस महासंघ लगायतका संस्थाहरू बाहिरिएका छन् भने वन प्राविधिकहरूको छाता संगठन नेपाल वन प्राविधिक संघले चुरे ऐनको औचित्यमाथि नै प्रश्न उठाएको छ। ऐन जुन बनाइरहेको छ नि ऐन, त्यो ऐन भनेको हामीसँग वन ऐन अलरेडी छ हैन। जुन वन सम्बन्धी चाहिँ केही कसैले इन्क्रोचमेन्ट गर्यो अथवा कसैले जंगल नोक्सान गर्यो भने डिएफओ को अधिकार छ, उसले गर्छ, अलरेडी छँदैछ, वन ऐनमा छ। राष्ट्रिय निकुञ्जहरू पनि त्यसभित्र पर्छ। यो चुरेमा जस्तो पर्सा वन्यजन्तु आरक्षण, चितवन राष्ट्रिय निकुञ्ज पर्यो, अरू सबै पर्यो, बर्दिया पर्यो। त्यसभित्र कुनै किसिमको गलती हुन्छ भने त्यो राष्ट्रिय निकुञ्ज ऐनहरू छ। त्यसले गर्दा अलरेडी सबै ऐन हुँदा अर्को ऐन चाहिँदैन मेरो भनाइ। अधिकार प्राप्त चुरे संरक्षण समिति भने चुरेका बारेमा भएको निर्णयहरूको बारेमा आफूले जिम्मेवारी लिनुभन्दा पनि सरकारलाई देखाएर पन्छिने गरेको छ। ऐनको कुरा जसरी यो समितिले चाहिँ के छ भने आफै चाहिँ समिति किन आयो भनेर भन्न सक्दैन नि। ऐन भनेको के हो भने समिति यदि तपाईले सरकारको हायरार्कीमा हेर्नुहुन्छ भने समिति मन्त्रालयभन्दा तल पर्छ। अब मन्त्रालयले संयोजन गरिरहेको कुरामा चाहिँ के छ भने यो मन्त्रालयले निर्णय गर्ने हो कि कस्तो किसिमको समिति चाहिन्छ, कस्तो किसिमको। र मलाई लाग्छ वन मन्त्रालयले मलाई जानकारी भएसम्मको चाहिँ के छ भने सामुदायिक वन उपभोक्ता महासंघ पनि त्यो ऐन बनाउने कमिटीमा चाहिँ छ र उहाँहरूले पनि आफ्नो प्रस्तावहरू चाहिँ
यस्तो ड्राफ्ट हुनुपर्छ भन्ने कुरा हो। र मैले जहाँसम्म बुझेको छु के छ भने त्यही सरोकारवाला जो चाहिँ त्यो ड्राफ्ट गर्नेमा चाहिँ कमिटीमा हुनुहुन्छ उहाँहरू बिचको चाहिँ दुईटा बिचमा भएको विवाद चाहिँ ले गर्दाखेरि यो केही चाहिँ डिरेल भयो भन्ने कुराहरू आयो। चुरे क्षेत्रमा सदियौंदेखि स्थानीय समुदायले वनको व्यवस्थापन गर्दै आएका छन्। सरकारबाट संरक्षण भएको वनको तुलनामा समुदायले संरक्षण गरेको क्षेत्रमा चुरेको अवस्था राम्रो देखिन्छ। तर सरकारले चुरे क्षेत्रमा बसोबास गरी वस्तुभाव पालेर जीविका चलाउने गरीब जनतालाई चुरे दोहनको कारक मानेको छ। तर वन क्षेत्रमै काम गर्ने सरकारी कर्मचारी यो भनाइमा सहमत छैनन्। त्यहाँ जसले आफ्नो सामान्य जीविकोपार्जन गरेको त्यहाँ श्रमिक वर्गहरू हुनुहुन्छ, किसानहरू हुनुहुन्छ, उहाँहरूको कारणले गर्दाखेरि चुरेको विनाश भएको होइन। उहाँहरूले त बरु संरक्षण गर्नुभएको छ है। खास गरी विनाश हुनुको कारण के हो त भन्दा ठुल्ठुला डोजर चलाउने मान्छेहरूले, जसलाई उनीहरूले नियन्त्रण सरकारले नीति नियम हुँदा हुँदै पनि त्यो अनुसारको पालना गर्न सकिरहेको छैन। मनपरी ढङ्गले चाहिँ नि अनियमित ढङ्गले चाहिँ डोजरहरू चलाइरहेको हुन्छ, बालुवा ढुङ्गा बालुवा निकालिरहेको हुन्छ। तब त त्यसको चाहिँ जुन नदीको बहावले जुन चुरे भत्काउने क्रम त झन् बढ्दै गएको हुन्छ। त्यो एउटा मुख्य कारण हो। त्यसलाई रोक्ने काम सकेको छैन, किन ठुल्ठुलो त्यहाँ चाहिँ उद्योगपतिहरूको पछाडि ठुल्ठुलो राजनीतिक शक्तिहरू छ। यो यथार्थ कुरो हो। त्यो कर्मचारीले रोकेर पनि रोक्न सक्दैन। साँच्चै भन्यो भने यो वन मन्त्रालयको मात्रै कुरो हो कि भने जस्तो नै आएको छ कि सरकारवाला मिनिस्टरहरू त थुप्रो छन् नि, उनीहरूको सवाल जवाब कसैले सवाल जवाब दिइराख्नु परेको छैन। खालि वन मन्त्रीले मात्रै दिइराखेको हुन्छ। वन मन्त्रालयको मुद्दा मात्रै हो कि भनेको जस्तो स्थिति छ। तर त्यसो होइन, यो सबैको सरकारको विषय एउटा कुरो त्यो। नेपालका सबै वनको संरक्षण व्यवस्थापन तथा उपयोग बारे वन ऐन 2049 बोलेको छ। चुरे क्षेत्रको वन पनि वन ऐन 2049 अनुसार संरक्षण व्यवस्थापन हुँदै आएको छ। तर अहिले आएर के चुरेका लागि छुट्टै ऐन चाहिएको हो त? यसको अध्ययन छलफल नभई ऐन बनाउन लाग्नु कतिको ठिक होला? यसले भविष्यमा कस्तो प्रभाव पार्न सक्छ? चुरेसँग सम्बन्धित ऐन पनि जारी गरेको छ भन्नु त्यो आफैमै बेठी कुरा हो। चुरे भनेको वन ऐनको सानो पार्ट हो, त्यही ऐनमा बरु हाल न, तर छुट्टै ऐन आवश्यक छैन। तर त्यो गरियो भने वास्तवमा अब त्यो त विशेष ऐन हो, हामीले जे पनि गर्न पाउँछौँ भन्ने होला। तर मान्छे हेरेर उसको हस्तक्षेपकारी भूमिका हेरेर गरियो भने त्यो दुर्भाग्य हुन्छ। वास्तवमा त्यो चुरेको लागि पनि दुर्भाग्य हो। चुरे विकास होइन, त्यो किसान विनाश हुन्छ। अझ गलतका प्रयोगको लागि चाहिँ हुन सक्ने हुनाले वन ऐनमै किसान सबै पार्टहरू समावेश हुनुपर्छ र गर्नुपर्छ भन्ने। चुरे नेपालको भूगोल मध्ये सबैभन्दा संवेदनशील क्षेत्र हो। हिमाल पहाड़ तराईसँग चुरेको सम्बन्ध छ। चुरेको विनाशले समग्र नेपालको भूधरातललाई प्रभाव पार्ने देखिन्छ। तसर्थ नेपालको भविष्यसँग जोडिएको चुरेलाई अध्ययन गरी यसको दिगो संरक्षणको उपाय पहिल्याउनु आजको आवश्यकता देखिन्छ। सधैँजसो चुलो चौकोको काममा व्यस्त हुने महिलाहरू पछिल्लो समय बाहिरी कामकाजमा पनि देखिन थालेका छन्। काठमाडौँ, सर्लाही र मकवानपुरका महिलाहरूले यति बेला आफूलाई आत्मनिर्भर बनाउन विभिन्न सिपहरू सिकिरहेका छन्। एक रिपोर्ट। महिलाहरूले कटाई, सिलाई, कपडामा बुट्टा हान्ने, खेती किसानी सम्बन्धी तालिम लिएको त जताततै देख्नु भएकै होला। नदेखेको भए पनि पक्कै सुन्नु त भएको छ। तर महिलाहरूले बर्मा, आरी, हम्मर हातमा लिएर काठमा बुट्टा हान्ने काम गरेको सायदै देख्नु भएको होला। तर अब यो पनि हाम्रा लागि नौलो विषय रहेन। प्राय पुरुषहरूले गर्दै आएको काष्ठकला सम्बन्धी काम अब मकवानपुरका महिलाहरूले पनि गर्नेछन्। यसका लागि आफ्नो जीवनमा नसोचेको काष्ठकला सम्बन्धी तालिम लिन पाउँदा खुशी मात्र होइन, भविष्यमा आय आर्जनको प्रमुख स्रोत बनाउने योजना बुनिसकेका छन्। यसका लागि आफ्नो जीवनमा नसोचेको काष्ठकला सम्बन्धी तालिम लिन पाउँदा ती महिलाहरू खुशी मात्र होइन, भविष्यमा आय आर्जनको प्रमुख स्रोत बनाउने योजना बुनिसकेका छन्। यसका लागि आफ्नो जीवनमा नसोचेको काष्ठकला सम्बन्धी तालिम लिन पाउँदा मकवानपुरका महिलाहरू खुशी मात्र होइन, भविष्यमा आय आर्जनको प्रमुख स्रोत बनाउने सोचमा छन्। हाम्रो यो महिला सशक्तिकरण, अब हामी महिलाहरू धेरै पछाडि राखेका छौँ नि त। अब यो तालिमबाट चाहिँ हामी अगाडि बढ्नको लागि हाम्रो अब हातमा सिप पनि छैन, यो लियो भने हामीले आफ्नो रोजीरोटी पनि बनाउन सक्छौँ भन्ने हिसाबले यो तालिम लिइराखेका छौँ हामीले।
खास गरी यो हामी महिला दिदीबहिनीहरूको लागि चाहिँ विभिन्न अरू अन्य खालको तालिमहरू आइरहेको, धेरैले त्यस्ता किसिमका तालिमहरू सिकिरहेको देखेको मैले आफूले पनि हैन। अनि अब विभिन्न अब टेलर, अनि गुडिया बनाउने, अनि टीका बनाउने, विभिन्न यस्ता महिला दिदीबहिनीहरूको लागि त्यस्ता मात्रै तालिमहरू आएको देखाएको थिएँ मैले अहिलेसम्म हैन। अनि अहिले यो 1 महिनाको अवधिमा चाहिँ अब यो छुट्टै खालको के, अब जस्तो कि अब यो हामी महिलाले पनि अब पुरुषले सरह काम गर्न सक्ने हिसाबले यो टेक्निकल लाइन नै अलिकति छुट्टै पार्ट भएर अहिले तालिम हस्तकला काष्ठ हस्तकला भन्ने तालिम आयो भनिसकेपछि यसमा चाहिँ म अति नै हर्षित भएर मैले भोलि गएर काठमा बुट्टा खोपेर विभिन्न डिजाइनहरू बनाएर अब काठका फ्रेमहरू, फोटो राख्ने फ्रेमहरूदेखि लिएर विभिन्न अब ढोकामा झ्यालमा राख्ने बुट्टाहरू कुँदेर त्यसमा त्यस्तालाई सबै कुरामा डिजाइन दिन सकेर भोलि गएर त्यसलाई नै म आफूले एउटा व्यवस्थापन गरेर त्यसैमा निर्भर भएर भोलि आफू घरमा कसैसँग आश्रित हुन नपरेर केही 2 पैसा त्यही आफूले व्यापार गर्न सक्ने हिसाबले केही गर्न सक्छु भन्ने आशा लिएर चाहिँ म यो पेसामा चाहिँ कटिबद्ध भएर लाग्छु भनेर म यो ठाउँमा आएको। यो अवसर जुटाइदिएको छ एपीएफ नेटको सहयोगमा। अस्मिता नेपालले मकवानपुर जिल्लाका 4वटा सामुदायिक वनमा आबद्ध महिलाहरू तालिममा सहभागी छन्। उनीहरूले काष्ठकला सम्बन्धी तालिम त लिइरहेका छन्, सँगसँगै वन व्यवस्थापनको ज्ञान पनि बटुलिरहेका छन्। मनोकामना सामुदायिक वनौटा समिति, पिप्ले पोखरा सामुदायिक वनौटा समिति र न्युरेनी चिसापानी सामुदायिक वनौटा समिति, यो 4वटा सामुदायिक वनका 10 जना महिला र समितिका सहभागीहरूलाई प्रतिनिधित्व गराएर दिगो वन व्यवस्थापन तालिम हामीले दिएका थियौं र त्यसमा सहभागी भइसके पश्चात पछि फेरि उहाँहरूसँगै समन्वय गर्ने क्रममा दिगो वन व्यवस्थापन गर्नकै निमित्त पनि कसरी सुशासन हुन सक्छ सामुदायिक वनहरूमा भनेर त्यो विषयमा तालिम हामीले सञ्चालन गरेका थियौं र सँगसँगै माकुरी जालोको तरिकाबाट त्यो आकलन गर्ने, सुशासनको आकलन गर्ने क्रममा चाहिँ हाम्रो सामुदायिक वन कहाँसम्म चाहिँ आइपुगेको रहेछ, हाम्रो टार्गेट चाहिँ कहाँसम्म रहेछ, लक्ष्य के रहेछ भनेर उहाँहरू आफैले एनालाइसिस गरेर चाहिँ त्यो तालिम मार्फत चाहिँ त्यो एनालाइसिस भएको थियो। यता मकवानपुरमा काठमा बुट्टा भर्ने तालिम चलिरहेको छ भने उता सर्लाहीमा सुगन्धित तेल मार्फत आयार्जन गर्न महिलाहरू लागि परेका छन्, जसका लागि एपीएफ नेटकै सहयोगमा सीआरएमसीले व्यवस्थापन गरिरहेको छ भने सरकारले यसलाई अघि बढाउन कन्जुसाई गरेको छैन। यो र हामी उद्यममा नै कुरा गरे हुनाले चाहिँ यसको सम्भावनाका हिसाबले त एकदम ठिक ठाउँमा ठिक उद्देश्यले ठिक ठाउँमा ठिक समूहहरूलाई छनौट भएको छ र यो चरणमा आइसकेका छौँ। अब यसलाई अगाडि बढ्ने कुरामा वन कार्यालयले गर्न सक्ने कुरामा त हामीले प्राविधिक हिसाबले आर्थिक हिसाबले अहिले तत्काल नभयो भने पनि हामी गर्ने कुरामा त अगाडि यसमा सकारात्मकै छौँ। हामीले जडीबुटी फोकस गरेर कार्यक्रम गरेका छौँ। त्यो 3टा समूह जुन छान्यौँ ती 3टै समूह गरेर मैले भनिसकेको छु काठ दाउरासँगै ओरिएन्टेड समूह हो। तथापि हामी जडीबुटीको काम गर्ने भएको हुनाले त्यहाँ हाम्रो एरिया कुन हुन्छ भन्दाखेरि हाई टेन्सन लाइन पनि मैले भनेको अर्को ठाउँमा त गर्नु भएन, काठ दाउरा मासेर जडीबुटी गर्दैनौँ, हाई टेन्सन लाइन पनि गर्ने भन्ने सोच हो। गोपीजीले भनिसक्नु एउटा समूहमा काम गर्ने असाध्यै अप्ठ्यारो काम गर्न सक्दैन, एउटा समूहमा अलरेडी हामीले काम गरिसकेका छौँ। हाई टेन्सन लाइन यस्तो राम्रो छ त मैले चाइनासँग प्रेजेन्ट गरिसकेँ, त्यो पुरा त्यो अब उनीहरूले सुरु पनि गरे तर यसपालि थोरै 62 किलो मात्रै निकालेको थियो जनज्योति समूहबाट। सरकारले लिएको समृद्धिका लागि वन भन्ने अभियान तब सार्थक हुनेछ जब यस्ता खालका कार्यक्रममा सबैको साथ रहनेछ। जुन नेपालको सामुदायिक वनहरूलाई उद्यमशीलतातिर लानुपर्छ, नेपाल सरकारले पनि भनेको छ कि समृद्धिका लागि वन बनाउने भन्ने चाहिँ नेपाल सरकारको वन तथा भू संरक्षण मन्त्रालयको वन नीति भएको कारणले पनि अब यो पाटोलले यसले एउटा चाहिँ बेस लाइन ग्राउन्ड चाहिँ हामीलाई दिन्छ, पाइलटिङ गर्ने, छलफल गर्ने भन्ने कुरा चाहिँ संकेत गरेको छ। मकवानपुर र सिराहाका महिलाहरू काष्ठकला सुगन्धित तेल बनाउने तालिम लिइरहँदा राजधानी काठमाडौँ थानकोटका महिलाहरू पर्यावरणको विकासका लागि परेका छन्। यसलाई पनि एपीएफ नेटको सहयोग छ भने हिमवन्ती नेपालले समन्वय गरिरहेको छ।
साथै सरकारले पनि काठमाडौँमा गर्न लागि पर्यटनको विकासलाई स्वागत गरेको छ। Thematic area, I would say they are excellent. Kathmandu, it has very good scope for ecotourism, and the place actually you have chosen the right place. That is a very nice place. I mean, that you can do good business. But still, we have to think. We are preparing we are in the process of developing guideline that will definitely help to. We have to work together. We have room for working together so that it can further improve. Having said that, I wish good success of this program. सफलता कामना गर्छु. Let's work together. We can make change. हामी काठमाडौँ एकदमै चाहिँ अस्तव्यस्त घरैघरले भरिएको छ र यो घरैघरले भरिरहँदाखेरि वास्तविक मान्छेलाई स्थानीय लोकल अथवा के भन्छ नेपालीहरूलाई पनि अब कहाँ गएर स्वच्छ हावा लिने र कहाँ गएर अलिकति रेस्ट चाहिँ गर्ने होला भन्ने ठाउँहरूको खोजी गर्नुपर्ने अवस्थाहरू सृजना भइरहेको बेलामा हामीले चाहिँ के सोच्यौं भने तपाई थानकोटको साइडमा भर्खरै बन्दै गरेको के भन्छ त्यसलाई केबल कार त्रिभुवन पार्क हैन हामीले त्यहाँ हेरिरहन्थ्यौं। हामी चाहे पनि अब त वैशाख महिनाको यो पिकनिकको अवसरमा हेर्ने हो नि सिजनमा हेर्ने हो नि त्यो पिकनिकको स्पट कहीँ पनि खाली हुँदैन। त्यो ठाउँहरूलाई चाहिँ हामीले हेरिरहेका थियौं हैन। अब यो सन्दर्भलाई हेरिरहँदाखेरि हामीले जब यो कन्सेप्टलाई अगाडि ल्यायौं, यो कन्सेप्टलाई अगाडि ल्याइसके पछाडि अब के सोच्यौं भने हामीले चाहिँ यो केबल कार त्रिभुवन पार्कको साथसाथै अब हामीले त्यो केबल कार त्रिभुवन पार्क र यता दक्षिणकालीबाट जाने बाटोलाई चाहिँ भनौं न एउटा मार्गको रूपमा चाहिँ त्यसलाई जोड्न सक्यो भनेदेखि यसको भविष्य राम्रो छ भन्ने हामीलाई लाग्यो। त्यो अनुसार चाहिँ नि हामीले यो कामलाई अथवा काठमाडौँमा चाहिँ विशेष चाहिँ इको टुरिज्मसँग सम्बन्धित रहेर कामलाई अगाडि बढाउने सोच बनाएका छौं। तीनवटा जिल्लामा 1 वर्ष अघिदेखि शुरू भएका यी परियोजनाहरूको समीक्षा र भावी योजनाहरू बारे पनि छलफल गरिएको छ। हामीले चाहिँ नि पहिलो चरणमा भनौं एपीएफ नेटसँगको सहकार्यमा तीनवटा जिल्लामा मध्यमाञ्चलको काठमाडौँ, मकवानपुर र सर्लाहीमा 13 वटा सामुदायिक वनमा हामीले कार्यक्रम गर्न लागिरहेका छौं। काठमाडौँमा जसमध्ये काठमाडौँमा 6 वटा सामुदायिक वनहरू चन्द्रगिरी हिल एरियामा पर्छ भने मकवानपुरमा 4 वटा सामुदायिक वन र सर्लाहीमा 3 वटा सामुदायिक वन रहेका छन्। मकवानपुरमा भइरहेको काष्ठकला सम्बन्धी तालिमका सहभागीको कामबाट सन्तुष्ट भएको सहयोगी संस्था एपीएफ नेटले प्रतिक्रिया दिएको छ। Finally, when we got the destination, when we've visited those active women participants who were keen on practicing designing and crafting skills, we feel that all this was very worthwhile. Even after like a 4-hour bumping hours on the roads, that was very worthwhile. We had a short interviews with a couple of participants and also the trainers, and finding that they're all keen to this, and maybe some of them would like to do the business on this, and maybe some of them will be like great artists in the future. I hope so. यता 3 जिल्लाका 13 वटा सामुदायिक वनमा गरिने यी कार्यक्रम देशैभरि नै नमुना बन्ने अपेक्षा सामुदायिक वन उपभोक्ता महासंघले लिएको छ। त्यो अनुभवलाई कसरी अब अहिलेसम्मको वन संरक्षणको पाटोबाट अब चाहिँ उद्यम विकासमा कसरी जाने भन्ने कुरामा चाहिँ अब अलिकति त्यसलाई चाहिँ अझै व्यवस्थित गर्न सकियो भने एउटा नमुनाको रूपमा देशभरि नै देखाउन सक्ने हिसाबले चाहिँ यसलाई चाहिँ लान सकियो भने विगतमा एपीएफ नेटको फेकोसँगै गर्दाखेरिको लर्निङ अहिले अन्यत्रतिर शेयरिङ भइरहेको अवस्थामा यसलाई अझै प्रभावकारी बनाउनका निम्ति थप हिजोको सिकाइ यो 1 वर्षको अहिलेको सिकाइबाट अझ नयाँ परिमार्जित ढंगले जान सक्यो भने सिंगो वन क्षेत्रमै अब हुन्छ भन्ने अब फेकोफोनको एकदम त्यो सोच छ, त्यो आशा अपेक्षा छ र अब सबै ठाउँमा चाहिँ फेकोफोन चाहिँ अब त्यहाँ प्रत्यक्ष रूपमा भए पनि नभए पनि फेकोफोनले आफ्नो तर्फबाट गर्ने सहयोग भूमिका चाहिँ गरिरहन्छ। 1.5 दशक लामो यात्रामा गोर्खा सहकारीले अनेकौं दुःख कष्ट झेल्नु पर्यो। थोरै व्यक्ति र सीमित पुँजीबाट सुरु भएको यो सहकारी आजको अवस्थासम्म आइपुग्दा एक विशाल परिवार बनेको छ।
एक सामग्री। मानव स्वभाव र सभ्यताको विकासका आधारभूत मान्यता बोकेको सहकारी अहिले विश्वकै सबैभन्दा ठूलो आर्थिक सामाजिक सञ्जाल, रोजगार क्षेत्र र समावेशी विकासको सर्वोत्तम मोडलका रूपमा स्थापित भएको छ। सार्वजनिक तथा निजी क्षेत्रको सकारात्मक विशेषता सम्मिलित एक मौलिक सामाजिक एवं व्यावसायिक उद्यमका रूपमा सहकारी क्षेत्र परिभाषित छ। यसको मुख्य उद्देश्य नियमित बचत गर्ने र एक आपसमा सहयोगको विकास गर्ने भावनाले यति बेला खोलिएको थियो। तापनि अहिले हामी यहाँसम्म आइपुग्दा अथवा 16 वर्षको दौडानमा यहाँसम्म आइपुग्दा सहकारिताको मूल्य, मान्यता र सिद्धान्त अनुरूप सबै साथीहरूको, सम्पूर्ण शेयर सदस्यहरूको सक्रिय सहभागिता, अटुट विश्वास र सहयोगले आज यहाँसम्म आइपुगेका छौँ। 5 दशक लामो नेपालको सहकारी इतिहासमा थुप्रै सहकारी संस्थाहरू खुले। कतिपयले आफ्नो मूल्य र मान्यतालाई कायम राख्दै यस क्षेत्रमा अब्बल साबित भए भने कतिपय सहकारी संस्थाले यो क्षेत्रलाई नराम्रो प्रभाव पार्ने गरी हराएर गए। सीमित व्यक्तिहरूका कारण संस्थाहरू धराशायी बनेका छन्। गोर्खा बचत तथा ऋण सहकारी संस्थालाई यस्ता गलत तत्वबाट सचेत रहन आग्रह गर्नुहुन्छ पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे। एउटै व्यक्तिले डुबाइदिने बित्तिकै 4-5 जना डुबाइदियो भने सहकारी डिफल्ट हुन्छ। यी जम्मै कुराहरूलाई ध्यानमा राखेर, किनभने यसका ब्याङ्किङका आफ्नै किसिमका रेगुलेसन अथवा तरिकाहरू हुन्छन्, त्यो तरिका मार्केट रुल्सलाई तपाईँले फलो गर्नु भएन भने सेन्टिमेन्टले मात्रै चल्दैन, भावनाले मात्रै चल्दैन हैन। त्यो पक्षलाई चाहिँ तपाईहरुले ध्यान दिएर व्यवसायमा व्यावसायिक दक्षता आर्जन गर्नुस्। शेयर सदस्यहरूको सक्रियता र लगनशीलताले गोर्खा बचत तथा ऋण सहकारी संस्था सफलतापूर्वक अघि बढेको छ। सहकारीका मूल्य र मान्यतामा रही कार्यक्रम अगाडि बढाउनुले पनि संस्था थप बलियो हुँदै गएको हो। गत आर्थिक वर्ष 2071-72 मा शेयर पुँजीमा आर्थिक वर्ष 70-71 को तुलनामा रु 1,12,800 ले वृद्धि भएको छ। 2 निक्षेप संकलनतर्फ अघिल्लो आर्थिक वर्षको रु 4,68,24,581 बाट 18.39% कमी भई आर्थिक वर्ष 71-72 मा रु 3,82,11,703 पुगेको छ। 3 ऋण लगानीतर्फ आर्थिक वर्ष 70-71 मा जम्मा रु 6,68,65,000 लगानी भएको छ। अघिल्लो आर्थिक वर्षको ऋण असुली हुन बाँकी रु 4,40,40,987 सहित गरी जम्मा रु 11,09,05,987 भएकोमा आर्थिक वर्ष 2071-72 मा रु 6,76,58,524 असुली भई जम्मा रु 4,32,47,463 चालू अवस्थामा छ। गोर्खा बचत ऋण तथा सहकारी संस्थालाई बेला बेलामा अनेकौं अप्ठ्याराहरू पनि नपरेका होइनन्, तर चुनौतीहरूलाई सामना गर्दै सम्भावनाको खोजीमा संस्था अगाडि बढिरह्यो। यो गोर्खा बचत तथा ऋण सहकारी पनि आज 16औं वर्षमा प्रवेश गरिरहेको छ र यसका अगाडि ठुलठुला चुनौती पनि छन्, ठुलठुला सम्भावनाहरू पनि छन्। सम्भावना पनि छ, चुनौती पनि छ। यो सञ्चालक समितिले, यो बोर्डले राम्रोसँग काम गरेर गयो, राम्रोसँग ऋण असुली गर्ने, राम्रो ठाउँमा ऋण प्रवाह गर्ने गर्यो भने यसको जीवन सन्तुलित हुन्छ। यो लड्के जवान जति पार गर्दै गयो यो कहिले बुढो हुँदैन। नयाँ नयाँ छलाङ मार्दै नयाँ नयाँ उद्देश्यहरू, नयाँ नयाँ लक्ष्यहरू, योजनाहरू पूरा गर्दै यो धेरै अगाडि जान सक्छ। सामाजिक न्याय, सदस्यहरूको आर्थिक क्रियाकलापमा टेवा, आत्मनिर्भरता, एकाधिकारको अन्त्य लगायतका विषयमा यो सहकारी सदैव चनाखो रह्यो। यसैको परिणाम स्वरूप आजको दिनसम्म आइपुग्दा एक अब्बल सहकारीको रूपमा स्थापित भएको छ। सहकारी एउटा यस्तो संगठन हो जहाँ सदस्यहरू समानता र आपसी सहयोगको सिद्धान्तमा रहेर व्यवसायमा सँगसँगै सहभागी हुने गर्दछन्। सहकारी संगठनले नाफा हासिल गर्न सेवा, प्रतिस्पर्धा र एकाधिकार अन्त्य गर्न
एकाधिकार अन्त्य गर्न संयुक्त प्रयास, अत्याधिक परनिर्भरता हटाउन स्वसहयोग र स्वावलम्बनलाई जोड दिँदै सदस्य केन्द्रित कार्य गर्दछ। विकसोन्मुख देशहरूमा सहकारी संस्थाले निकै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। खास गरी यस्ता सङ्गठनले बचत गर्ने बानीको विकास, ऋण प्रवाह, वस्तु तथा सेवाको वितरण, रोजगारीको अवसरहरूको सिर्जना, उत्पादनको बजारीकरण, ग्रामीण क्षेत्रको विकास, व्यक्तिको जीवन स्तरमा सुधार र नैतिक चरित्र निर्वाह गर्न आजभोलि सहकारीको महत्त्वपूर्ण भूमिका छ। 16औं वार्षिक साधारण सभा कार्यक्रममा कोषाध्यक्ष जीवराज कडेलले संस्थाको वार्षिक आय व्यय प्रस्तुत गर्नु भएको थियो। यो संस्था सफल हुनुमा शेयर सदस्यहरूको भूमिका सबैभन्दा महत्त्वपूर्ण रहेको संस्थाले ठानेको छ। अवस्थासम्म आइपुगेको छ र यो अवस्थासम्म आइपुग्नमा सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने कोही वर्ग छ भने त्यो हो शेयर सदस्य साथीहरू नै हो। उहाँहरूले जसरी यो संस्थाबाट ऋण लिनुहुन्छ र समयमा ऋण फिर्ता गरिदिनुहुन्छ र असल ऋणीहरू खोजेर यो संस्थालाई ल्याइदिनुहुन्छ, त्यसैलाई आत्मसात गर्दै यस संस्थामा कार्यरत सम्पूर्ण कर्मचारी लगायत कार्य समितिका सदस्यज्यूहरूले पनि यसलाई त्यसरी नै ऋण प्रवाह गर्दा आज यो संस्था यस वयस्क अवस्थामा पुगेको अनुभव हामीले गरेका छौं। थोरै व्यक्ति र सीमित पुँजीबाट शुरू भएको गोर्खा बचत तथा ऋण सहकारी संस्था आजसम्म आइपुग्दा करिब 350 सदस्यको ठूलो परिवार बनेको छ भने करोड़ौंको कारोबार गर्ने भएको छ। यो सफलतालाई जोगाउँदै आगामी दिनमा सहकारीको एक नमूना सहकारी बन्ने उद्देश्यका साथ संस्था अगाडि बढेको छ। यिनै सामग्रीहरूसँगै हामी कार्यक्रमको अन्त्यमा आएका छौं। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव वा प्रतिक्रिया भए हामीलाई पठाउनुहोला। हाम्रो ठेगाना हो कार्यक्रम सेरोफेरो, एटी मिडिया हाउस, पोस्ट बक्स नम्बर 26148, काठमाडौँ, नेपाल। इमेल atimedia2000@gmail.com। हवस् त कार्यक्रम सेरोफेरो आजलाई यति नै। अर्को हप्ता यही समयमा समसामयिक विषयवस्तुहरू लिएर उपस्थित हुनेछौं। नमस्कार।